अरु कहीं खतरा अरु सब हेरेर पहिला आफू सुरक्षित भइन्छ त्यसपछि घटनास्थललाई हेर्छ हैन घटनास्थलमा अरु केही मैले देखेन त्यसपछि बिरामीको सुरक्षालाई म ध्यान दिन्छु अनि यहाँ हेर्ने व्यक्तिको भिडभाड गर्ने व्यक्तिको सुरक्षालाई म ध्यान दिन्छु त्यसपछि गुहार माग्ने काम हुन्छ दाइ तपाईँ यता आउनुहोस् न मलाई सहयोग गरिदिनुहोस् यहाँ लड्नु भएको छ तपाईँले हेर्नुभयो के कारणले यहाँ लड्नु भएको छ त्यहाँलाई चिन्नुहुन्छ एकचोटि एम्बुलेन्सलाई कल गरिदिनुहोस् न नम्बर थाहा छ सय नम्बरमा फोन गरिदिनुहोस् 051-2526 अनि गुहार माग्ने पनि कुरा भयो त्यसपछि घाइतेलाई जाँच गर्ने जाँच गर्ने भन्दाखेरि टाउकोबाट जाँच गर्ने है यो होस्टमा छ कि छैन बोलाउनु पर्छ उमेशजी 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 बोल्नु भएन यसको मतलब बेहोस हुनुहुन्छ बेहोस हुनुहुन्छ भने सबभन्दा पहिला वायुमार्ग खुला गर्ने वायुमार्ग खुला गर्ने यो हटाइदिने यसले सास नलीलाई चेपेको हुनसक्छ है त्यसपछि के गर्ने सास चलिरहेको छैन हेर्ने यहाँ सासको आवाज आएको छ यहाँ कान थापेर सास हेर्ने यहाँ यो पेट तल उठबस गरेको छ कि छैन त्यो पनि हेर्ने एउटा कलम दिनुहोस् त शैली थाहा हुन्छ नाडी हेर्ने नाडी हेर्नको लागि यहाँनिर यो काननिर यो दुई औँलाले है यसरी है यहाँनिर राख्नुहोस् नाडी चलेको छ यति गरिसकेपछि अब यहाँले के कारणबाट बेहोस हुनुभयो कहाँ कटेको छ फुटेको छ सुनिएको छ घाउ छ त्यो पत्ता लगाउनको लागि हामीले टाउकोबाट जाँच सुरु गर्छौँ शारीरिक जाँच सुरु गर्छौँ यसरी है एकचोटि टाउको समातिसकेपछि त्यसलाई नछोड्नु यसरी यो किन गरेको हो भन्दाखेरि टाउकोमा चोट लागेको छ भने यहाँ रगत आउँछ है फेरि यसले समात्नु यसलाई यहाँसम्म यसरी गराउनु टाउको कटेको छैन फुटेको छैन यहाँ रगत आयो अब यहाँ कान हेर्नुहोस् कानमा यो सानो औँलालाई यसरी राख्नुहोस् हेर्नुहोस् कानबाट रगत आएको हुनसक्छ टाउकोमा चोट छ भने आँखा हेर्नुहोस् त्यसपछि नाक हेर्नुहोस् टाउकोमा चोट आएको छ भने आँखा कान नाक र मुखबाट रगत आउनसक्छ मुख हेर्नुहोस् यदि टाउकोमा चोट लागेको छ भने मुखबाट नाकबाट आँखाबाट कानबाट रगत आउन सक्छ आँखामा पनि आउनसक्छ नि आँखा रातो हुनसक्छ यसरी लडिराखेको ठाउँमा हात सिधा गरिदिनु पर्छ कि पर्दैन अहिले पर्दैन पर्दैन यहाँनिर यहाँनिर देख्नुभयो रगत आएको छैन भने टाउको र मेरुदण्डको चोट छैन त्यसले दुईवटा कन्डिसन भनेको थियो नि एउटा टाउको र मेरुदण्डमा चोट लागेको र एउटा नलागेको यहाँनिर रगत आएको छ यहाँबाट चाहे यहाँबाट चाहे कहीँबाट यतातिरबाट कुनै ठाउँबाट रगत आएको छ बाहिर होइन कि भित्रबाट तब मेरुदण्ड टाउको चोट लागेको छ अब रगत छैन त्यसको अर्थ के भयो कि टाउको र मेरुदण्डको चोट छैन अब अगाडि हामी जान्छौँ गर्दौँ है यसरी छैन यहाँनिर यसरी हामी हेर्छौँ यो किन हेरेको छौँ यसरी भन्दाखेरि यहाँ कराउङ हुन्छ यसरी गएको हुन्छ है कराउङ रिप्स दुइटै हात यसरी गर्दाखेरि यहाँ चोट लागेको छ भने यहाँ धसेको हुनसक्छ अथवा यहाँको मासुहरू उठेको हुनसक्छ फुलेको हुनसक्छ सुनिएको हुनसक्छ यसरी हामी दुइटै हातलाई सार्छौँ हेर्छौँ
यहाँ चोट लागेको छ भने मान्छे बेहोस भए तैपनि यहाँ अनुहार बिगार्छ। चोट लागेको छ भने केही न केही प्रतिक्रियाले दिन्छ, त्यसरी हामी हेर्छौँ। मेरो यहाँ त्यहाँसम्म पुग्यो है, पेटसम्म पुगेन। अब म यता आएर पेटको भागलाई जाँच गर्छु। यसलाई झिक्छु, देखाउनु सजिलो हुन्छ है। हात माथि हात राख्नुहोस्, यसरी काढा हुन्छ। पेटमा कुनै समस्या छ भने पेट चाहिँ साह्रो हुन्छ है, सुनिएको हुन्छ। दुई ठाउँ भयो, तेस्रो ठाउँ, चौथो ठाउँ र एउटा बिचमा, यसरी पाँच ठाउँमा थिचेर हामीले चेक गर्नु। अब यो कमरको भाग जाँच गर्दाखेरि यो कमर पेटीलाई खोलिदिन्छौँ र यसलाई पनि खोलिदिन्छौँ है, आत्मसम्मान गर्नुहोस् है। अब यसलाई थिच्दाखेरि यताको भाग उठेको छ भने यो ठिक छ, र यता थिच्दाखेरि यताको भाग उठेको भने उठ्छ भने यो कम्मर भाँचेको भने बुझ्नुपर्छ। अब रह्यो खुट्टा, गुप्ताङमा यसरी हात खिच्नुहोस्। यहाँ पनि चोट लागेको हुनसक्छ, यहाँबाट रगत पिसाब र गुप्ताङ फुलेको हुनसक्छ, सुनिएको हुनसक्छ। र त्यस पछाडि गुप्ताङ जाँचिसकेपछि अब दुइटै हातले यसरी हामीले जाँच लिँदैछौँ यहाँ, र कहाँ हेर्छौँ अनुहार हेरिरहन्छ। त्यहाँ चोट लागेको अवस्था छ भने अनुहार बिगार्छ, यही समय हेर्छ। यो पुरा मोजा खोलेर है, अब दुइटै खुट्टामा दुइटै हात यसरी, यहाँ यदि कटेको छ, फुटेको छ अथवा भाँचेको छ भने भेटायो भने यहाँ पट्टी बाँध्छौँ अनि अगाडि बढ्छौँ। खुट्टा भयो, हरेक शरीरको हरेक ठाउँमा हाम्रो हात पुग्नु पऱ्यो। अब हातलाई हामी यसरी हेर्छौँ, अर्कोपट्टिको हातलाई आफू चाहिँ मुभ हुने, घाइतेलाई चाहिँ मुभ गराउनु हुँदैन, भएन। यति गर्दाखेरि केही भेटाएन। अब पछाडिको भाग जाँच्नु पऱ्यो, पछाडिको भाग जाँच्नको लागि यहाँ गर्छौँ यो हातलाई, यो हातलाई यहाँ राखेर अब हामी एउटा हात यहाँ र अर्को हात यहाँ राखेर यसरी पल्टाउँछौँ र पछाडिको भागलाई यसरी जाँच गर्छौँ अब यहाँ दिसा पिसाब पनि आएको हुन्छ, दिसा हुनसक्छ, रगत पनि हुनसक्छ, यसलाई हामी हेर्छौँ। केही भेटाएन, अहिले केही भेटाएन है। जहाँ भेटायो, रगत भएको छ, कटेको छ, त्यहाँ पट्टी बाँध्छौँ। अहिले केही भेटाएन, यसको अर्थ बेहोस हुनुभएको छ। र बेहोसीको उपचार हामी के गर्छौँ, बेहोसीको उपचार के गर्छौँ भन्दाखेरि त्यसलाई सुरक्षित आसनमा राख्छौँ। बेहोसीको प्राथमिक उपचार के हो भन्दाखेरि सुरक्षित आसनमा राख्नु, एउटा हात जतापट्टि पल्टाउने हो उतापट्टिको हातलाई 90 डिग्रीमा हामी यसरी राख्छौँ, अर्कापट्टिको हातलाई यसरी उठाउँछौँ। यसमा घडी चुरा बाला केही छ भने खोलिदिन्छौँ र यहाँनिर राख्छौँ। यतापट्टिको यतापट्टि होइन कि यतापट्टि उल्टो है, यसरी ठिक छ। अर्को यहाँ हात छिनाउँछौँ, यसलाई उठाउँछौँ र यही चेप्दाखेरि मान्छे बिस्तारै पल्टिन्छ, चाहे जति मोटो मान्छे होस्। र अब वायुमार्ग खुला गर्छ। हेर्नु साथीहरू, यो समस्या थियो नि, यो सास नली भाँगिने, निसासिएर मर्ने, यसको लागि हामी यसरी गरिदिन्छौँ। अब यताबाट खाना फुलेर यता आयो भने, मुखतिर आयो भने यहाँबाट बाहिर निस्किन्छ। यहाँबाट अब यहाँ हुनसक्छ भने थाल राखिदिनुहोस्, कचौरा राखिदिनुहोस्, यहाँ भएका लारहरू खानाहरू यसमा आउँछ, सास निले त सास नलिदिन चाहिँ जाँदैन। अब यहाँ यसरी एउटा
तापक्रम चाहिँ घट्दै गइरहेको हुन्छ, घट्ने क्रममा हुन्छ। यति गरिसकेपछि हामी कुदे ओढाइदिउँ हो, ओढाउँछौँ, ओढ्ने ओढाउँछौँ र चारोभन्दा चारो कहाँ लग्छौँ? लग्ने क्रममा हामीले सास जाँच्छौँ, यसरी सास है, सास यतापट्टिको भागमा हामी जाँच्छौँ र नाडी यसरी जाँच्छौँ। यहाँनिर यहाँनिर यसरी यो रक्त सञ्चार जाँचिरहेछौँ र यहाँ चाहिँ सास, यहाँ स्यासाको आवाज आउँछ नि अथवा तातो महसुस हुन्छ, त्यसो गर्नुभयो यो भयो सुरक्षित आसन। यतापट्टि पट्टि पल्टाउने हो भने यतापट्टिको 90 डिग्री बनाउने अनि त्यसरी नै, अनि यतापट्टि पल्टाउने हो भने यतापट्टिको भागलाई 90 डिग्री बनाउने है, उता गएर पल्टाउने यसरी यसरी है, एकदम सजिलो तरिका छ। भाइमा खुला गर्नुहोस् र ओर्ने ओढाइदिनुहोस्, सास जाँच्नुहोस्, नाडी जाँच्नुहोस्, अस्पताल लैजानुहोस्। अनि अस्पताल लाने क्रममा पनि यही पोजिसनमा हो अस्पतालमा हजुर, डाक्टरले सोध्छ यो पुलिस केस हो, उसले भन्छ पुलिस केस हो, यो बिरामी ठिक हुनुहोस् तपाईँहरू बस्नु, उसले छोड्दैन छोड्दैन, भोलि पुलिसको रक्षामा परिन्छ नि सर, राम्रो कुरो गर्नु हो, भोलि पुलिसको रक्षामा पनि परिन्छ, पछिको पाटो हो, पहिला त राम्रो पाटो त त्यो पनि आउँछ त्यो पुछ लाउँदैछ एकैछिनमा।